के तपाईँहरू रोमानियामा इलिगल भएर बस्नुभएको छ? तपाईँको साथीभाइ, तपाईँको दिदीबहिनीहरू, आफन्तहरू रोमानियामा इलिगल भएर बस्नुभएको छ? यदि इलिगल भएर बस्नुभएको छ भने यो भिडियो उहाँहरूलाई सेयर गर्नु होला। उहाँहरूलाई अब अलिअलि भए नि हेल्प हुन्छ भनौँ न यो भिडियोले। अनि अब दलबहादुरहरूले भन्ला होइन, ल यसरी नेम आएको छ इलिगललाई, ल लिगल बनाइदिन्छु भनेर पैसा झ्याप्पा माग्ला होइन, पैसा लिएला, फसाइदिएला। अनि दलेहरूबाट चाहिँ एकदम सचेत रहनु होला, किनकि दलेहरूको खत्रै चलपल छ रोमानियामा चाहिँ। अनि तपाईँहरूले अब एउटा कुरा बुझ्नुहोस् कि कस्तो अवस्थामा चाहिँ इलिगल मान्छे लिगल हुन्छ रोमानियामा। अहिले अब यो वेबसाइटबाट अफिसियल्ली अनाउन्स गरेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि गएर। सो कस्तो अवस्थामा इलिगल मान्छे लिगल हुन सकिन्छ भन्ने बुझ्नु जरुरी छ। अनि त्यही अनुसार तपाईँहरूले अब कम्पनी बिना कम्पनीले प्रोसेस गरिदिएन भने तपाईँहरू अब लिगल हुन सकिँदैन। मेन त अब कम्पनीले प्रोसेस गरिदिनुपर्छ, स्पोन्सर गर्नुपर्छ तपाईँहरूलाई। अनि यो दलेहरूले ल म लिगल बनाइदिन्छु होइन, इलिगल मान्छेलाई यति पैसा चाहिन्छ, यताउति यहाँ त्यहाँ भन्यो भने तपाईँहरू नदिनु होला, कम्पनीसँग कुरा गर्नु होला। यस्तो भएको छ, यस्तो अब रुल्स आएको रहेछ, यस्तो नियमहरू आएको रहेछ, अनि अब प्रोसेस गरिदिनु पऱ्यो भनेर कम्पनीसँग रिक्वेस्ट गर्नु होला। अनि कस्तो अवस्थामा इलिगल मान्छे अब लिगल हुन्छ भन्ने चाहिँ अब तपाईँलाई अब रोमानियाबाट ब्यान गरेको हुनु भएन, डिपोर्ट गरेको थियो, अर्डर पहिले गरिसकेको हुनु भएन है। छोटकरीमा ट्याक्क भन्नुपर्दा चाहिँ धेरै छ कारणहरू। अनि कस्तो अवस्थामा तपाईँहरू अब इलिगल मान्छे लिगल हुन सकिन्छ त्यो पनि अब धेरै छ कारणहरू। सो तपाईँहरू पनि यो वेबसाइटमा गएर एकचोटि सर र है को इलिगल हुनुहुन्छ सबैजनाले ध्यान दिएर आनन्दले होइन टाइम दिएर पढ्नु होला है। ट्रान्सलेट गरेर पढेर हुन्छ, के गरेर पढेर हुन्छ। सो त्यही हो, अब दलेहरूले भन्ला है लिगल बनाइदिन्छु यति पैसाले यताउति। रोमानियामा दलेहरू एकदम चलपल दिन्छ, तपाईँहरू सबलाई थाहा छ। सो त्यो दलेहरूबाट चाहिँ बस्नुहोस्, सचेत रहनुहोस् र यो भिडियो सेयर गर्नुहोस्, त्यो दलेहरूसम्म पनि पुगोस् यो भिडियो। अनि ताकि अब यो भिडियो देखेपछि होइन दलेहरूले नि ट्याक्क अब सुरुमै यति पैसा चाहिन्छ यताउति भनेर डराओस् न। त्यही हो गाइजहरू, जय नेपाल। जे हुन्छ राम्रो लागि हुन्छ, बुझ्नु होला। एकदम खुसी है, एकदम अब रोमानियन सरकारले एकदम खुसीको कुरा हो यो चाहिँ। मलाई चाहिँ एकदम खुसी लाग्यो। मेरो अब 2-3 जना दाइहरू इलिगल भएर काम गर्दै हुनुहुन्छ, उहाँहरूको पनि डकुमेन्ट बनोस् र जो जति पनि यहाँ रोमानियामा इलिगल भएर बस्नु भएको छ सबैजनाको लिगल प्रोसेस होस्, सबको डकुमेन्ट बनोस् भन्दै जय नेपाल, जय देश।